नमस्कार। कान्तिपुर समाचारमा आज ट्राफिक प्रहरीले काठमाडौँ महानगरको गाडी रोकेपछि प्रमुख बालेन्द्र शाहले दिए सिंहदरबार जलाउने धम्की। भागमण्डा पुर्याउन संसदीय समिति नै थप गर्ने दलहरूको तयारी। भदौभित्रै परिचय पत्र नवीकरण नगर्नेको सामाजिक सुरक्षा भत्ता रोकिने भएको समाचार पनि हामीसँग छन्। बर्खे भेलको मौका छोपेर काठमाडौँको बागमतीमा गरियो र्याफ्टिङ। देशबाहिरको प्रसङ्गमा इजरायलमा राजदूतावासको कार्यक्रममा झडप हुँदा गोली चल्यो र खेलकुदमा एशिया कपको सुपर 4 मा पुग्ने पहिलो टोली बन्यो पाकिस्तान लगायतका समाचार हामीसँग छन्। सुरु गरौं आजका मुख्य समाचार। मध्य प्रदेशमा अनियमितता छानबिनका लागि 6 वर्षमा 5 संसदीय समिति गठन। समितिका काममा सरकारकै असहयोग, अख्तियारले देखायो चासो। आफ्नै प्रतिबद्धता विपरीत प्रधानमन्त्री दाहाल औपचारिक कार्यक्रममै अल्मलिँदा जनताका मुद्दा ओझेलमा। नागरिकमा देखिएन उत्साह, लगानीको वातावरण नबनेको निजी क्षेत्रको गुनासो। लम्पी स्किन महामारीबाट क्षति बेहोरेका किसानले अझै पाएनन् राहत। प्रधानमन्त्रीको निर्देशन कागजमै सीमित, संक्रमित पशुलाई खोप लगाउन बजेटको समेत अभाव। इजरायलको एरिट्रियन राजदूतावासमा सरकार पक्ष र विपक्ष बीच झडप। 30 प्रहरी सहित करिब 100 जना घाइते। र आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल र भुटान बीच प्रतिस्पर्धा। लगातार तेस्रो जित निकाल्दै सेमिफाइनल पुग्ने नेपालको लक्ष्य। मध्य प्रदेश सरकार स्थापनाको 6 वर्षमा आर्थिक अनियमितता छानबिनका लागि 5 वटा संसदीय विशेष छानबिन समिति गठन भए। अहिलेसम्म उपभोक्ता समितिको भुक्तानी बाहेक छानबिन समितिको कुनै पनि प्रतिवेदन कार्यान्वयन भएन। कतिसम्म भने आर्थिक वर्षको अन्त्यमा बजेट रकमान्तर गरिनुका साथै स्थानीय तहलाई पठाएको सशर्त अनुदानमा समेत अनियमितता भयो। तर छानबिनका लागि गठित संसदीय विशेष समितिलाई अर्थ मन्त्रालयले नै टेरेको छैन। मध्य प्रदेशका मन्त्रीहरूले कार्यविधि उल्लङ्घन गरी रेडबुकमा उल्लेखित योजनाहरू र अनुदान रकमलाई आफू अनुकूल चलाएको भन्दै संसदीय विशेष समितिले छानबिन थालेको 1.5 महिना भएको छ। बजेट अधिवेशन अन्त्य भएको समयमा गएको असारको पहिलो र दोस्रो साता विभिन्न कार्यालयमा 1 करोड 30 लाख भन्दा बढी रकमान्तरण भएको थियो। यसैगरी सशर्त अनुदानको 1 अर्ब 25 करोडको योजना स्थानीय तहलाई पठाएको आरोपपछि छानबिन थालिएको हो। समितिको समय सीमा अब 15 दिन मात्र बाँकी रहे पनि अर्थ मन्त्रालयले टेरेकै छैन। सबभन्दा विडम्बना चाहिँ के छ भने हालसम्म 2 पटक पत्र लेख्दा सचिवलाई बोलाएर भन्दा पनि अर्थ मन्त्रालयले सशर्त अनुदान सम्बन्धी टिप्पणी आदेश सदर गरेको फाइल पठाइदिएको छैन र आज पुनः हामीले तगादा गरेर पठाउनलाई हामीले फेरि आज निर्णय गरेका छौं। मन्त्रालयहरूले अनुदान वितरण र बजेट रकमान्तरण गर्दा कार्यविभाजन नियमावली उल्लङ्घन गरेको पाइएपछि विशेष संसदीय छानबिन समितिले सचिवहरूलाई बैठकमै बोलाएर जवाफ मागेका थिए। सन्तोषजनक जवाब बुझाउन समितिले सचिवहरूलाई निर्देशन दिएको 10 दिन बितिसके पनि मन्त्रालयहरूले आवश्यक कागजात अहिलेसम्म उपलब्ध गराएका छैनन्। उहाँहरूको जवाब चाहिँ सन्तोषजनक हामीले भेटेनौं। अब हामीले एउटा चाहिँ एक्सपर्ट पनि यसमा हायर गरेर कुनै अर्थसँग सम्बन्धित रिटायर कर्मचारी होस् या कोही हायर गरेर चाहिँ एउटा टेक्निकल पार्ट पनि हेर्नलाई चाहिँ हामीले छिटै निर्णय गर्छौं। सरकारलाई सही ठाउँमा ल्याउन प्रतिपक्षले सदनमा घेराबन्दी गर्ने र त्यसपछि छानबिन समिति गठन हुने तर कार्यान्वयन नहुने परिपाटी मध्य प्रदेशमा पुरानै हो। आर्थिक अनियमितता र वित्तीय अनुशासनमा मधेसले अपेक्षाकृत सफलता हात पार्न नसकेको अवस्थामा मन्त्रीहरूमाथि संसदीय समिति मात्र नभई अख्तियारले समेत छानबिन थालेको हो। अतीतमा भएका गरिएका गठन गरिएका जुन समितिहरू जाँचबुझ आयोगहरू छन् त्यसका प्रतिवेदन कार्यान्वयन नभएको कारण, सार्वजनिक नभएको कारणले मात्र केलाई औपचारिकता पूरा गर्नको लागि मात्रै यस्ता समितिहरू गठन गरिएको देखिन्छ। प्रमुख प्रतिपक्षी एमालेको मागअनुसार दोस्रो कार्यकालको प्रथम अधिवेशनको अन्तिम दिन संसदीय समिति गठन भएको हो। आर्थिक वर्ष 2079-80 मा रेडबुकमा उल्लेखित योजनाहरू कटौती गरी मन्त्रीहरूले आफू अनुकूल रकमान्तरण गर्नुका साथै विशेष, सम्पूरक र सशर्त अनुदानमा अनियमितता गरेको आरोपमाथि समितिले छानबिन गरिरहेको छ। सदन र सरकारप्रति जनताको खस्किदो विश्वासलाई कायम राख्न
विगतका प्रतिवेदनहरू कार्यान्वयन गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक सरकारको नेतृत्व लिँदै गर्दा यसपटक आफूले भविष्यसम्म सम्झना योग्य काम गर्ने र औपचारिक कार्यक्रममा धेरै समय नखर्चिने अभिव्यक्ति दिएका थिए। तर प्रधानमन्त्रीका भनाई र गराएको तालमेल देखिएको छैन। उनी अहिले धेरै समय औपचारिक कार्यक्रममा खर्चिरहेका छन्। सुशासन र जनजीविकाका विषयलाई प्राथमिकतामा राखेको र त्यसलाई अघि बढाएको दावी गर्ने दाहाल सरकारसँग नागरिक भने सन्तुष्ट देखिएका छैनन्। आफू नेतृत्वको नेकपा माओवादी केन्द्रको 3 महिने अभियान सुरु गर्ने क्रममा शनिबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले ऐतिहासिक काम गरिरहेको दावी गरे। वर्तमान सरकारले गरेका लोकप्रिय र जनमुखी कामहरू बारेमा आम पार्टी पङ्क्ति र जनतामाझ व्यवस्थित प्रचार गर्न नसक्दा भ्रमपूर्ण प्रचार गर्नेहरूले ठाउँ पाएकोले सरकारबाट भएका कामहरूलाई एकीकृत माध्यमबाट जनताका बीचमा पुर्याउन सिङ्गो पार्टी एकजुट भएर लाग्न जरुरी छ र यो अभियानले त्यो कार्यभार पनि पुरा गर्नेछ। प्रधानमन्त्रीले देशका सबै क्षेत्र चुस्त छ भनेर दावी गरिरहँदा सङ्घीय संसदलाई काम दिन सकेका छैनन्। जनता कस्ता समस्यासँग जुधिरहेका छन् भन्ने भेउ समेत उनले पाएका छैनन्। दाहाल प्रधानमन्त्री भएपछि सङ्घीय संसदले एउटा मात्र कानुन बनाएको छ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय निजामती, सङ्घीय शिक्षा जस्ता कानुन प्राथमिकतामा परेका छैनन्। सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा 6 महिनाभित्र अर्थात् यही भदौसम्म कार्यान्वयनमा लैजाने भनेको प्रहरी समायोजनसँग सम्बन्धित कानुन कार्यान्वयनमै गएको छैन। प्रदेश सरकारहरूले सङ्घमाथि दबाव बढाउँदै लगेका छन्। भदौको मसान्तसम्म यदि सङ्घीय संसदले बनाएको प्रहरी समायोजन ऐन कार्यान्वयनमा लगेन भने त्यतिखेर बाध्य भएर यो सङ्घीयता कार्यान्वयनको निम्ति या यो संविधानको रक्षाको निम्ति प्रदेशका सबै आन्तरिक मामिला गृह मन्त्रालयका मन्त्रीहरू हामी एउटा कानुनी उपचारको बाटोमा जानुपर्ने बाध्यात्मक अवस्था पनि आउन सक्छ। सरकारी सेवा प्रवाहको अवस्था कमजोर छ। सर्वोच्चदेखि जिल्ला अदालतसम्म 100 बढी न्यायाधीश नियुक्ति नहुँदा मुद्दाका चाङ लागेका छन्। सर्वोच्चमा 7, उच्च अदालतमा 6 मुख्य सहित 55 र जिल्लामा 39 जना न्यायाधीश कहिले नियुक्ति हुन्छन् भन्ने स्पष्ट छैन। उता देशको आर्थिक क्षेत्रमा थुप्रै समस्या छन्। उपभोग्य वस्तुको मूल्य थेगी नसक्नु गरी बढेको छ। सरकारले साधारण खर्च जुटाउन नसकेको, व्यापारीको पैसा तिर्न नसकेको सँगै लगानीको वातावरण समेत बनाउन नसकेको गुनासो आइरहेका छन्। राजस्वको कमी एउटा चाहिँ जुन एउटा भनौँ न एउटा सरकारी साधारण खर्च पनि भन्नाले चाहिँ धान्न नसक्ने हिसाबको जुन यो बिचमा चाहिँ ऊ चाहिँ भयो, त्यो चाहिँ कता कता हामीहरूले दिएको चाहिँ सुझावहरूलाई चाहिँ भन्नाले चाहिँ अलिकति भन्नाले चाहिँ व्यवस्था गरिएको कारणबाट हो कि भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। सरकारले ललिता निवास जग्गा प्रकरण, 60 किलो सुन तस्करीदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनलाई देखाएर सुशासन प्रत्याभूति गराइरहेको दावी गरिरहेको छ। सुरुवात यी विषय राम्रै भए पनि पछिल्ला दिनमा राजनीतिक हस्तक्षेप बढ्दा यसको निष्कर्ष कस्तो आउने हो भन्नेमा आशंका सुरु भइसकेको छ। सर्वोच्च अदालतमा मात्र 28-30 हजार केसहरू पेन्डिङ छन्। कसले न्याय गर्ने हो? त्यस्तै गरेर हामीले देख्दछौँ संवैधानिक अङ्गहरूले काम गर्न सकेको छैन। यो संसद उत्पादन एउटा यसको के त भन्यो भने हिसाब देखाउनलाई गाह्रो हुन्छ। प्रधानमन्त्रीले सुशासनको कुरा गर्नुहुन्छ, तर गर्ने उहाँको ह्यान्ड्सहरूले त काम गरेको देखिँदैन। अनि उहाँको परिस्थिति हेर्दा के देखिन्छ भने हामी चारैतिरबाट हिजोको स्तरभन्दा पनि बिस्तारो क्रमशः अझ चाहिँ चुनौतीपूर्ण अवस्थामा जाँदैछौँ। सरकारले सुशासनको जतिसुकै नारा लगाए पनि जनताले विश्वास गर्न सकेका छैनन्। त्यति मात्र होइन, नागरिकको जीवनस्तर सुधारमा के गर्यो भन्ने प्रश्न पनि उठिरहेका छन्। विभिन्न किसिमका काण्डहरू लिएर आयो अनि त्यसैलाई चाहिँ के त भन्दाखेरि प्यासिभ बनाउँदै गयो। आफ्नो जनताहरू कुन कुराबाट बढी प्रभावित र बढी खुसी हुन्छन् भन्ने कुरामा यो सरकारले ध्यान दिँदै आएको हुँदा हामी त्यो कुरामा धेरै खुसी छौँ। आफ्नै पार्टीसँग सम्बद्ध नीति र कार्यक्रमहरूलाई चाहिँ अलिक अगाडि बढाउन खोजेको हो कि जस्तो देखिन्छ। सुविधाको कुराहरू गरौँ, कुनै पनि शिक्षा क्षेत्रको कुरा गरौँ, त्यो त्यति चाहिँ सहज तरिकाबाट प्राप्त गर्न सके जस्तो मलाई लाग्दैन। तपाईँ मालपोतमा जानु, इभन नगरपालिकामा जानुहोस्,
जतिसुकै आफूले स्वच्छ छवि भनेर नेतागणहरूले भने पनि त्यो चाहिँ छैन। सुशासन कायम गर्न पक्कै पनि सहज छैन। त्यसका लागि प्रधानमन्त्री दाहालले गठबन्धन दल र आफ्नै पार्टीभित्र सुशासन कायम गर्न सक्नुपर्छ। तर उनी गठबन्धन टिकाउनकै लागि पूर्ववर्ती अडान छाड्ने र आफू निकटका विवादित पात्रलाई जोगाउने प्रयासमा लागे भने अहिलेको कार्यकाल पनि व्यर्थै नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। सरकारको काम कारबाहीबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? देशमा दुई थरीको कानुन हुन सक्दैन, सबैलाई समान तरिकाको कानुनको व्यवस्था गरेको छ भन्ने अनुभूति भइरहेछ। कतै रुमलिएको हो कि कतै अल्मलिएको जस्तो चाहिँ भान भएको छ। सुनकाण्डहरू हेर्नुहोस्, ठुला ठुला तस्करहरू हेर्नुहोस्, भुटानी शरणार्थी हेर्नुहोस्, ललिता निवास हेर्नुहोस्। अहिलेको सरकारले कहाँ के गर्यो त? भ्रष्टाचार मात्रै गर्यो। हराएको जग्गाहरू, सरकारको सम्पत्तिहरू सबै अब खोजीकारी भइरहेछ। सरकारलाई कसरी लामो समयसम्म टिकाउने भन्ने चाहिँ अलिकति त्यस्तो खालको आशय हामीले बुझिरहेछौँ। सरकारले हामीमा युवालाई रोजगार दिनुपर्ने हो, दिएन सकेको छैन भन्ने गुनासाहरू गाउँ गाउँमा छ। भ्रष्टाचारको जुन चाहिँ फाइलहरू खोलिरहनु भएको छ त्यो चाहिँ हामीहरूलाई राम्रै लागेको छ। फौजदारी मुद्दा लागेकाहरूलाई पनि छुटाएर आफू टिक्ने मात्रै काम गरेको छ। भनिएको हुन्छ नि, मतलब घुस लिने दिने दुवै देशका शत्रु हुन्, तर त्यो चाहिँ लेखाइमा मात्रै छ अहिलेसम्म। यो सरकारले अहिले हेर्दा भनेको जनताको जीवनस्तर उकासिने खालको काममा केही पनि चासो नदेखेको देखियो। वाणिज्यमा तिर्नै पर्यो, घरेलुमा तिर्नै पर्यो, अब नगरपालिकामा पनि दर्ता गर्नुपर्छ भनेर पनि खबर आइरहेछ, लेटर पनि आइरहेछ। व्यापार भए पो त हामीले त्यहाँ दर्ता गर्न जाँदा पनि हाम्रो खर्च त लाग्छ नि त, त्यो कहाँबाट ल्याउने? सरकारले गरेको काम क्रियाकलापप्रति यदि कोही मान्छे सन्तुष्ट छु भन्छ भने त्यो मलाई लाग्छ कुनै राजनीतिक दलप्रति या कसै व्यक्तिप्रति इङ्गित भएर या कसैप्रति वास्तवमा के भन्छन् इङ्गित भएर मात्रै ठिक छ भन्न सक्छ। भ्रष्टाचारीहरूको ठाउँ ठाउँमा पक्राउ भइरहँदा हामी धेरै सन्तुष्टि छौँ। सत्ता जोगाउने, यो मन्त्री फेर्ने ऊ मन्त्री फेर्ने, आफ्नो मान्छेलाई जोगाउने त्यस्तो गरिरहेछ। भ्रष्टाचारका प्रकरणहरूमा जुन किसिमको अनुसन्धान भइराखेको छ त्यो हेर्ने भने अत्यन्तै सकारात्मक पक्ष रूपमा पनि यसलाई हेर्न सकिन्छ। सरकार आफ्नो सत्ता कसरी टिकाउने खेलमा मात्रै लागेको बुझिन्छ। राजनीतिक दलहरूबीच भागभण्डा मिलाउन संसदमा एउटा संयुक्त समिति नै थप्ने तयारी भएको छ। अहिले 2वटा संयुक्त समिति रहेकोमा अब 3वटा हुनेछ। राजनीतिक भागभण्डा मिलाउन संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन समिति थप्ने तयारी गरेको हो। प्रतिनिधि सभाका 10वटा विषयगत समितिको नेतृत्वमा चयन भइसकेको छ। तर सत्ता गठबन्धनले कोशी प्रदेशको राजनीतिक समीकरण मिलाउन माओवादीको भागमा परेको पूर्वाधार विकास समितिको नेतृत्व राप्रपालाई दिएको थियो। अहिले माओवादीले एउटा मात्रै समितिको नेतृत्व गरिरहेको छ। माओवादीलाई भाग पुर्याउन दलहरूले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन समिति थप्ने गृह कार्य थालेका छन्। संसद सचिवालयले समिति गठनको प्रस्ताव तयार पारिरहेको छ। दलहरूबीच सहमति भएपछि चाँडै नै समिति गठन हुनेछ। कतिपय कानुनी व्याख्याका विषयमा, कानुनको निरूपणको विषयमा, कानुन निर्माणका विषयमा कतिपय प्रशासनिक झमेलाहरूको पनि आएको हामी देख्छौँ। यस्ता कुराहरूलाई संसदको एउटा अङ्गबाट त्यसलाई काहीँ न काहीँ संयोजन गर्नका लागि सङ्घीय संसदको एउटा अङ्ग निर्माण हुने कुरा स्वाभाविक कुरा हो। त्यो चाहिँ जरुरी विषय हो। तर यसलाई हामी कहिले गर्ने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ दलहरूको बिचमा छलफल हुनुपर्छ। अहिले संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन गरी 2वटा संयुक्त समिति छन्। कांग्रेसले संसदीय सुनवाई समितिको र एमालेले राज्यको निर्देशक सिद्धान्त समितिको नेतृत्व गर्ने सहमति छ। यो सँगै अब थपिने संघीयता कार्यान्वयन सम्बन्धी समितिको नेतृत्व माओवादीलाई दिइने र एकैपटक नेतृत्व चयन हुने कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाइ छ। नयाँ समितिले संघीयताको मर्म र भावना अनुरूप काम भए नभएको अनुगमन गर्ने, कानुनी अडचन फुकाउन सुझाव दिने लगायतका काम गर्नेछ। अब जनमत।
जनमतमा हाम्रो प्रश्न छ, संसदीय समिति थप गर्ने तयारीलाई के भन्ने? ए, खर्च बढाउने मेलो, बी, भागवण्डाको राजनीति र सी, आवश्यक भएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरेको छ। पार्टीलाई जनतासँग जोड्ने उद्देश्यले देशभर 3 महिने अभियान सुरु गरिएको माओवादी केन्द्रले जनाएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो बिहान पार्टी मुख्यालय पेरिस डाँडाबाट अभियानको उद्घाटन गरे। अभियानबाट पार्टी पुनः बलियो शक्ति बन्ने दाहालको दाबी छ। सिङ्गो पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हो भने हाम्रा अगाडि खडा भएका सबै चुनौतीहरूको सामना गर्न सकिन्छ र पार्टीलाई देशकै बलियो र भरोसा योग्य पार्टीका रूपमा रूपान्तरण गर्न सकिन्छ। समाजवादको आधार तयार पार्ने नयाँ चरणको आन्दोलनको नेतृत्व लिन पार्टीलाई सक्षम बनाउने अठोटका साथ यो अभियानले सफलता प्राप्त गर्ने मैले विश्वास लिएको छु। गत साउन तेस्रो साता बसेको माओवादी केन्द्रको केन्द्रीय समितिको चौथो पूर्ण बैठकले पार्टी र सरकारको सन्देश घर घरमा पुर्याउने उद्देश्यसहित अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। अभियानका क्रममा 3 महिनासम्म माओवादी केन्द्रका सबै नेता जनताका घर घरमा पुग्नेछन्। माओवादी आन्दोलनले प्राप्त गरेका महत्त्वपूर्ण उपलब्धि यिनीहरूको चाहिँ भनौँ न सकारात्मक सन्देश जनतामा पुर्याउने र हाम्रो चाहिँ पार्टीलाई थप व्यवस्थित र मजबुत बनाउने। पार्टी अध्यक्षदेखि सबै नेतालाई 3 महिनाका लागि वडाको जिम्मेवारी दिएको छ। यो अवधिमा सबै नेताहरू आफूले जिम्मेवारी पाएको वडाका प्रत्येक घरमा पुगेर सरकार र पार्टीका बारेमा छलफल गर्नेछन्। माओवादी केन्द्रले यो अभियान मार्फत न्यूनतम 25 लाख मतदातासँग प्रत्यक्ष भेटघाट गरी सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा गरेका सरकारले गरेका कामबारे जानकारी गराइने जनाएको छ। यसमार्फत पार्टी सदस्यता सङ्ख्या 8 लाख पुर्याउने लक्ष्य माओवादीको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ट्राफिक प्रहरीले महानगरको गाडी रोकेको भन्दै सिंहदरबारमा आगो लगाउने धम्की दिएका छन्। सरकारलाई चोरको संज्ञा दिँदै उनले याद राख्न समेत चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा महानगर प्रमुख शाहले आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबार आगो लगाइदिन्छु भनेर लेखेका छन्। हिजो राति नै 9 बजेतिर बालकुमारीबाट 3 कुनेतर्फ आउँदै गरेको सेतो नम्बर प्लेटको रातो गाडीलाई कोटेश्वर ट्राफिक प्रहरीले केही बेर रोकेर बिदाको दिन चलाउने अनुमति पत्र मागेको प्रहरीले जनाएको छ। समाचार अझै बाँकी छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको परीक्षा 5 दिनपछि सारेको छ। स्वतन्त्र विद्यार्थी युनियनको आग्रहमा संस्थानले आजदेखि हुने भनिएको परीक्षा 5 दिन पर सारेको हो। संस्थानले आन्दोलनरत विद्यार्थी र स्ववियुका पदाधिकारीसँग छलफल गरी भदौ 17 गतेदेखि हुने भनिएको परीक्षा 22 गतेदेखि सञ्चालन गर्ने गरी नयाँ परीक्षा तालिका प्रकाशित गरेको सहायक डिन प्राध्यापक सुरज लामिछानेले बताए। विद्यार्थीको आन्दोलनका कारण इन्जिनियरिङको स्नातक तहको प्रवेश परीक्षा पनि प्रभावित भएको छ। संस्थानले भदौ 25 गतेदेखि लिने भनिएको प्रवेश परीक्षा अनिश्चितकालका लागि स्थगित गरेपछि आवेदन फारम भरेका 8000 भन्दा बढी विद्यार्थी अन्यलमा छन्। प्रवेश परीक्षा कहिले हुन्छ भन्ने यकिन नभएको सहायक डिन लामिछानेले बताए। संस्थानले स्नातक तहको शुल्क वृद्धि गरेपछि विद्यार्थीले आन्दोलन गर्दा परीक्षा तालिका प्रभावित भएको हो। काठमाडौँको सभ्यतासँग जोडिएको बागमती नदी बढ्दो जनसङ्ख्या, अनियन्त्रित सहरीकरण र अव्यवस्थित ढल तथा फोहोर मैलाका कारण प्रदूषित छ। 2051 सालमा पशुपति क्षेत्र वातावरण सुधार कार्यक्रम र 2064 पछि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बनाएर काम गर्दै आए पनि बागमतीको अवस्था उस्तै छ। अझ हरेक साता विभिन्न समूहले सफाई अभियान समेत सञ्चालन गर्ने गरेका छन्। हिउँदमा ढलमा परिणत हुने बागमती बर्खामा भने नदी जस्तै देखिन्छ। यही मौका छोपेर उपत्यकाका स्थानीय तहहरूले र्याफ्टिङ गर्ने गरेका छन्। बागमती सभ्यता बचाउन सरकारले 2051मा पशुपति क्षेत्र वातावरण सुधार कार्यान्वयन तथा अनुगमन समिति गठन गर्यो, जसलाई विभिन्न समयमा परिमार्जन गर्दै
2064 अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बनाइएको छ। त्यस यता बागमती सुधारकै नाममा 28 वर्षमा 31 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। 2067 सरकारले बागमती एक्सन प्लान समेत बनायो। त्यसबाहेक सरकारी तथा गैर सरकारी संस्थाको पहलमा 2070 देखि सुरु भएको बागमती सरसफाइ अभियान अहिले पनि जारी छ। यी अभियानबाट केही उपलब्धि भए पनि बागमतीको प्रदूषण उस्तै छ। यो बागमती भनेकोलाई मानव सडक अधिकार दिनुपर्छ र बागमतीलाई नाला होइन कि नदीकै स्वरूपमा राख्नुपर्छ। त्यो भए भने बागमती सभ्यता जोगिन्छ, बागमती नदी जोगिन्छ। जसरी चाहिँ यसलाई नालामा परिणत गर्न खोजिँदैछ त्यो सरासर गलत छ। ढल मिसाउने क्रम नरोकिँदा हिउँदमा बागमती अस्तित्वविहीन बन्छ। तर वर्षाको बेलले नदीका फोहोर बढारिन्छन् र केही साता बागमतीको वास्तविक स्वरूप देखिन्छ। यही मौका छोपेर विगतका वर्ष चाहिँ यस पटक पनि काठमाडौँका 11वटा स्थानीय तहले र्याफ्टिङको आयोजना गरे। बागमतीको जुन सभ्यताको छ कुराहरू छन्, बागमतीमा जुन यो चाहिँ अब डे बाई डे यो खोलाहरू चाहिँ अब पोल्युटेड हुँदै गइरहेको छ र बागमती सरसफाइ पनि हुने र यहाँ चाहिँ यो साहसिक खेल र्याफ्टिङको माध्यमबाट पर्यटन प्रबन्धन गर्न सकिन्छ भन्ने चाहिँ हामीले विश्वास लिएर यो कार्यक्रम आयोजना गरेका छौँ। काठमाडौँको सुन्दरी जलबाट बिहान पौने 9 बजे 40वटा र्याफ्टिङको जलयात्रा सुरु गरिएको थियो। सुन्दरी जलदेखि चोबारसम्म 25 किलोमिटर यात्रा तय गरिएको भए पनि सबैले त्यो दूरी पार गर्न सकेनन्। कति ठाउँमा फोहोर एकदमै धेरै छ, त्यसलाई सुधार्नुपर्ने हुन्छ। अर्को ठाउँमा कतिपय ठाउँमा पानीको उसहरूले पनि पुग्दैन। सबभन्दा मेन चाहिँ एकदमै धेरै गाह्रो चाहिँ डुङ्गाहरू हामीले चाहिँ 6-7 ठाउँमा चाहिँ एकदम बोकेर काँधमा बोकेर ल्याउनुपर्छ। सायद यस्तो थाहा होला भन्ने भए त कतिजना आउनु पनि हुने थिएन होला। सबैभन्दा सकारात्मक रूपमा चाहिँ मैले यो अभियान लिएको छु। जस्तो यसले हाम्रो एडभेन्चर टुरिज्मको मात्रै कुरा गर्दैन, यसले बागमती यो सभ्यता जुन नदी छ यो नदीको सरसफाइलाई पनि एउटा सकारात्मक सन्देश दिन्छ। जतिसुकै बजेट खर्च गरे पनि अभियान सञ्चालन गरे पनि फोहोर फाल्ने र ढल मिसाउने कार्य जारी रहँदा बागमतीको प्रदूषण उस्तै छ। यसलाई नरोक्दासम्म काठमाडौँका स्थानीय तहले जतिसुकै जलयात्रा कार्यक्रम गरे पनि औपचारिकतामा मात्र सीमित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रकाश बम, काठमाडौँ। कृत्रिम गर्भाधानबाट पशुपन्छीको नस्ल सुधार र वृहलाई संरक्षण गर्न कर्णाली प्रदेश सरकारले तरल नाइट्रोजन प्लान्ट स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। नाइट्रोजन प्लान्ट निर्माणपछि प्रदेशका सबै जिल्लामा सहज रूपमा सेवा सञ्चालन गरिने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश सरकारले दैनिक 240 लिटर तरल नाइट्रोजन उत्पादन गर्ने क्षमताको प्लान्ट निर्माण गर्न प्रक्रिया थालेको छ। कृत्रिम गर्भाधानका लागि आवश्यक पर्ने तरल नाइट्रोजनको अभाव र भौगोलिक विकटताका कारण कर्णाली प्रदेशमा केही जिल्लामा मात्रै कृत्रिम गर्भाधान सेवा सञ्चालन भए पनि खर्चिलो हुने गरेको छ। कृत्रिम गर्भाधानलाई प्रदेशका सबै जिल्लामा सहज सञ्चालन गर्न प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले तरल नाइट्रोजन प्लान्ट निर्माण गर्ने जनाएको हो। प्लान्ट निर्माणका लागि मन्त्रालयले आयोजनाको अध्ययन र डिपिआर प्रक्रियालाई अगाडि बढाएको छ। पशुहरूको वीर्यलाई चाहिँ संरक्षण गर्ने र चाहिँ कृत्रिम गर्भाधानमा प्रयोग गर्ने उद्देश्यले हामीले चाहिँ तरल नाइट्रोजन प्लान्ट स्थापना गर्ने, तरल नाइट्रोजन उत्पादन गर्ने र चाहिँ विभिन्न जिल्ला र पालिकाहरूमा पठाउने उद्देश्यका लागि हामीले तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न खोजेका हौँ। कर्णाली प्रदेशमा नाइट्रोजन प्लान्ट छैन। नाइट्रोजन प्लान्ट नहुँदा कर्णाली प्रदेशले छिमेकी प्रदेशबाट नाइट्रोजन खरिद गर्दै पशु चौपायाको कृत्रिम गर्भाधान गराउँदै आएको छ। गत आर्थिक वर्षमा कर्णाली प्रदेशको मुगुमा 2वटा कृत्रिम गर्भाधान गरिएको छ भने सुर्खेतमा 2600 कृत्रिम गर्भाधान गरिएको छ। पशु चौपायामा कृत्रिम गर्भाधानको लागि कर्णालीमा हाल वार्षिक 50,000 लिटर नाइट्रोजन खपत हुँदै आएको छ। भौगोलिक विकटता र नाइट्रोजनको अभावका कारण कर्णालीका सबै स्थानमा कृत्रिम गर्भाधान सेवा नियमित हुन सकेको छैन। प्रदेशमा आफ्नै प्लान्ट भएको खण्डमा वार्षिक 1.5 लाख लिटर तरल नाइट्रोजन खपत हुने 79 स्थानीय तहमध्ये 63वटै पालिकामा कृत्रिम गर्भाधान सेवा सुरु गर्न सकिने पशुपन्छी विकास निर्देशनालयले जनाएको छ। कर्णाली प्रदेशमा अहिलेसम्म नाइट्रोजन प्लान्ट छैन, अरू सबै प्रदेशमा स्थापना भइसक्यो।
हाम्रोमा छैन। यो चालु आर्थिक वर्षमा हाम्रो मन्त्रालयले यो मन्त्रालयमा चाहिँ बजेट राखेको छ, बजेट विनियोजन भएको छ। तरल नाइट्रोजन प्लान्ट निर्माणका लागि चालु आर्थिक वर्षमा सरकारले 2 करोड बजेट छुट्याएको छ। प्लान्ट निर्माणमा करिब 6 करोड लाग्ने अनुमान गरिएको छ। प्लान्ट निर्माणको कामलाई अगाडि बढाएपछि बजेटको सुनिश्चितता गर्ने सरकारको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। जनकपुरधाम उपमहानगरपालिकाले छाडा पशु चौपायाको व्यवस्थापन गर्न गौशाला बनाए पनि छाडा पशु चौपायाको व्यवस्थापन प्रभावकारी हुन सकेको छैन। सडकमा जताततै भेटिने छाडा चौपायाका कारण सवारी आवागमनमा बाधा पुग्नुका साथै दुर्घटनाको जोखिम समेत बढेको छ। मध्य प्रदेशको राजधानी जनकपुरधाममा 5 वर्ष यता सवारी साधन तथा मानिसहरूको आवागमनमा वृद्धि भएपछि चाप बढेको छ। सडक सुधार भएपछि आउजाउमा सहजता भए पनि सडक छेकेर बस्ने छाडा पशु चौपायाका कारण यात्रीलाई समस्या हुने गरेको छ। त्यसो त छाडा पशु चौपायाकै कारण कति बेला दुर्घटना हुने हो भन्न सकिन्न। गाड़ी घोड़ा तो चलबे करे छे, आगे माल जाल जे बीच रोड में ठाड़ रहे गाड़ी चलबने बड़ा अफियारो है, एक्सीडेंट के बहुत संभव है। दुधालु गाई हुँदासम्म घरमै पाल्ने र पछि बजार क्षेत्रमा ल्याएर छाड्ने प्रवृत्ति बढ्दै गएपछि पशु चौपाया बजारका मुख्य चोक, सडक तथा बस पार्क क्षेत्रमा सडक छेकेर बसेका देखिन्छन्। ट्राफिक प्रहरीलाई छाडा चौपायाको व्यवस्थापन गर्न निकै समस्या छ। छाडा चौपायाहरू चाहिँ अलिकति हामी 2 किलोमिटर 3 किलोमिटर लगेर जाँदा पनि धेरै भाग्ने गरेर पनि समस्या भएको छ। अब यसलाई कसरी नियन्त्रण लिएर लाने अझै हाम्रो स्थानीय निकायसँग, उपमहानगरपालिकासँग समन्वय भइरहेको छ। यही साउन 1 गतेबाट सुरु भएको गौशालामा 80 वटा छाडा पशु चौपाया समातेर राखिएको छ, जसमध्ये 38 वटा छाडा पशु चौपायाका धनीबाट 1,75,000 रुपियाँ जरिवाना समेत असुल गरिएको छ। हाम्रो एम के छ भने चाहिँ जति पशु हुन्छ त्यसलाई व्यवस्थित राखेर त्यसलाई संरक्षण गर्ने र हामीसँग मेन भनेको अब पुराना गाईहरू कृषकहरूले यदि लानुभयो भने जुन जरिवाना तोकेको छ त्यो जरिवाना तिरेर लाँदाखेरि हामीलाई थप पशुहरू छाडा पशु नियन्त्रण गरेर यहाँ राख्नलाई चाहिँ सहज हुन्थ्यो। जनकपुरधाम उपमहानगरले स्वच्छ नगर बनाउन तथा छाडा पशु चौपायाबाट हुन सक्ने दुर्घटना न्यूनीकरणको लागि 86 लाखको लागतमा 100 छाडा पशु चौपाया राख्ने क्षमताको गौशाला समेत निर्माण गरेको छ। रेखदेखको लागि पशु चिकित्सक सहित 7 जना कर्मचारी खटाइएको उपमहानगरको गौशाला व्यवस्थापनमा मासिक 10 लाख रुपियाँ भन्दा बढी रकम खर्च हुन्छ, तर पनि जथाभावी छाड्ने पशु चौपाया नियन्त्रण हुन सकेको छैन। जरिवाना तिरेर ल्याउनु भयो अनि फेरि छोडिदिने। अब यो सिलसिला कसरी खत्तम गर्ने भन्ने अलिकति जनतालाई चेतनशील बनाउने अवस्थामा पनि हामी लागिरहेछौँ। छाडा चौपाया समात्न नगर प्रहरी परिचालन गरेको उपमहानगरले सडकमा जथाभावी छाड्ने पशु चौपाया धनीमाथि 5,000 रुपियाँसम्मको जरिवाना तोकेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। मन्त्री परिषदको गत साउन 15 मा बसेको बैठकले लम्पी स्किन रोगबाट किसानले भोगेको क्षतिबारे कृषि मन्त्रालयले प्रतिवेदनका आधारमा अर्को बैठकबाट क्षतिपूर्ति दिने निर्णय गर्यो। तर 1 महिना बित्दा पनि पीडित किसानले राहत पाउन सकेका छैनन्। दैनिक गोष्ठी उद्घाटन र पार्टीका कार्यक्रममै प्रधानमन्त्री व्यस्त रहँदा नागरिकका समस्यामा सरकारले ध्यानै दिएको छैन। लम्पी स्किन महामारीका कारण देशभर 52,000 पशु मरिसकेका छन् भने किसानका 1 खर्बभन्दा बढीको क्षति भयो। महामारीले सुदूरपश्चिम प्रदेशका धेरै किसानका गोठ रित्तिए, दूध र मासुको उत्पादन घट्यो। किसान नै विस्थापित हुँदा समेत सरकार उदासीन भएको भन्दै आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले 15 साउनमा सर्वपक्षीय बैठक बोलाएर महामारी नियन्त्रण र किसानलाई राहत दिनेसम्मका घोषणा गरे। भोलिपल्ट बसेको मन्त्रीपरिषद बैठकले पनि कृषि मन्त्रालयको प्रतिवेदनका आधारमा राहत दिने निर्णय गर्यो। तर प्रधानमन्त्रीको निर्देशन र घोषणा कागजमै सीमित छ। पुनर्स्थापना र राहतको पर्खाइमा बसेका किसान निराश छन्। भैँसी मरे, गोरु मरे, गाई मरे, सबै मर्दै सकिँदै गरेको एक सुको चाहिँ कोहीबाट राहत मिल्ने भन्ने कुरो छैन। गाई गोरु मरे भनौँ, अब जोत्न पाइएन, किसान छर्न पाइएन किसानहरूले। कति बेला सरकारले कति नै हेर्दैन। प्रधानमन्त्रीको निर्देशनपछि संघीय कृषि मन्त्रालयले यसै वर्ष 60 लाख पशुमा निशुल्क खोप लगाउने र महामारी नियन्त्रण गर्ने बताए पनि अहिलेसम्म बजेटकै जोहो हुन सकेको छैन। अन्तर्मन्त्रालय समन्वय नहुँदा रोग नियन्त्रण र राहतका कामले गति लिन सकेन। पशुहरूको उपचारकै निम्ति
प्रयोग गर्नका लागि रहेको बजेट रहेछ त्यो बजेटलाई प्रयोग गरौँ भनेर हामी अगाडि बढ्यौँ। त्यो प्रयोग गर्नका निम्ति एउटा प्रस्ताव बनाएर हामीले अर्थमा पठाएका छौँ। अर्थबाट त्यसको सहमति चाहिने भएको हुनाले त्यो सहमति अझै हामीले पाउन सकेका छैनौँ। त्यसले गर्दा त्यो चाहिँ बिचमा रोकिएको छ। राहतका लागि बनाइएको मापदण्ड अर्थ र गृह मन्त्रालयमा पुगेर थन्किएको छ। अहिलेसम्म 15 लाख पशु संक्रमित मध्ये 13 लाख निको भइसकेको मन्त्रालयको दाबी छ। महामारी रोकथाममा भएको यो हेलचक्राइले फेरि अर्को लहर निम्तिने चिन्तामा किसान र पशु प्राविधिक छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको तेल अभिवमा एरिट्रियन राजदूतावासमा सरकार पक्ष कार्यक्रमको विरोधमा विपक्षीहरूले प्रदर्शन गर्ने क्रममा झडप भएको छ। सरकार पक्षीय कार्यक्रमको विरोधमा विपक्षीहरूले प्रदर्शन गर्ने क्रममा भएको झडपमा करिब 100 जना घाइते भएका छन्। घाइते मध्ये 30 जना प्रहरी छन्। 3 जना प्रदर्शनकारीलाई प्रहरीको गोली लागेको छ। इजरायली स्वास्थ्य अधिकारीका अनुसार 30 प्रहरी सहित 114 भन्दा बढी घाइतेलाई उपचार गरिएको छ। एरिट्रियन सरकार पक्ष र विपक्षी बीचको झडपले यस्तो स्थिति उत्पन्न भएको हो। विपक्षीहरूले प्रहरीलाई राजदूतावासले आयोजना गर्ने सरकार समर्थित कार्यक्रम रद्द गर्न आग्रह गरेका थिए। उनीहरूले आफूहरूलाई निगरानीमा राख्न यस्तो कार्यक्रम गरिएको आरोप लगाएका छन्। इजरायलमा 30,000 अफ्रिकी शरणार्थी मध्ये एरिट्रियनहरू बहुसंख्यक छन्। सन् 1991 मा स्वतन्त्र भए यता एरिट्रियन राष्ट्रपति अर्फेवेकको एक दलीय अधिनायकवादी शासन सम्हालेका छन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले भुटान विरुद्ध टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको छ। मलेसियाको बाङ्गस्थित UKM क्रिकेट ओभलमा कप्तान रुबिना छेत्रीले टस जितेर भुटानलाई ब्याटिङका लागि आमन्त्रित गरेकी हुन्। विकेटकिपर ब्याटर रुबी पोदारले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेकी छन्। टिममा एक परिवर्तन हुँदा विकेटकिपर काजल श्रेष्ठको स्थानमा सुदूरपश्चिमबाट घरेलु प्रतियोगिता खेल्दै आएकी रुबीलाई स्थान दिएको हो। नेपाल लगातार तेस्रो खेलमा जित निकाल्ने दाउमा छ। यसअघि नेपालले आयोजक मलेसिया र बहराइनलाई हराएको थियो। समूह A को नेपाल पछिल्लो 2 खेलबाट 4 अङ्क बनाउँदै दोस्रो स्थानमा छ। समान 4 अङ्क बनाएको UAE नेट रन रेटमा अगाडि रहँदै शीर्ष स्थानमा छ। 2 मध्ये 1 खेलमा हार बेहोरेको भुटानको 2 अङ्क छ। उसलाई पनि जित अनिवार्य छ। विगतमा भुटानसँग कहिले नहारेको नेपालले जितको श्रृङ्खला कायम राख्न चाहन्छ। समूहमा विजेता बने मात्र सेमिफाइनलमा सहज प्रतिद्वन्दी पाउने सम्भावना भएकोले नेपाललाई हरेक खेलमा जित आवश्यक छ। जारी छनौट खेलमा नेपालका लागि सीता राणा मगर, इन्दु वर्माले निकै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। कविता जोशी र कविता कुँवरको बलिङ पनि घातक साबित भइरहेको छ। यस्तै भुटानकी डेचन वाङबो र वाङ चोदेन निकै राम्रो ब्याटिङ गर्छन्। अलराउन्डर वाङबोको बलिङ निकै किफायती र धारिलो छ। यस्तै मलेसिया र बहराइन तथा कतार र UAE बीचको खेल जारी छ। आजै 11:15 बजे सुरु हुने खेलमा चीनले थाइल्यान्डसँग खेल्दा कुवेतले हङकङको सामना गर्नेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।